ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो बिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं सुखं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम् श्रीशङ्कराचार्यमथास्य पदमपादाञ्च हस्तामलकञ्च शिष्यं तं तोटकं वार्तिककारमन्यान्नस्मद्गुरून् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को, हरिहर भगवान को, जगज्जननी भगवती माता को, गंगा माता को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सनातन धर्म को। ओम नमः पार्वतीपतये। हर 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 महादेव शंभो। कात्यायनी महामाये भवानी भुवनेश्वरी संसार सागरे मग्नं मामोद्धर कृपामये। कात्यायनी महामाये भवानी भुवनेश्वरी संसार सागरे मग्नं मामोद्धर कृपामये। मामोद्धर कृपामये। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः नमस्तस्यै नमो नमः ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात् ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात् बुद्धिं या नः प्रचोदयात् बोल जगत जननी भगवती माता को सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। तस्मात् सर्वप्रयत्नेन ज्ञानं सम्पादयन्नरः कुर्वन्नेह कर्माणीत्यतः कर्माप्यवश्यकम्। ज्ञानदेव हि कैवल्यम् अतः स्यात् तत्समुच्चयः सहायतां व्रजेत कर्म ज्ञानस्य हितकारी च इति केचिद् वदन्त्यत्र तद्विरोधान्न सम्भवात्। ज्ञानाद् हृदयग्रन्थिभेदः ज्ञानाद् हृद्ग्रन्थिभेदः स्यात् हृद्ग्रन्थौ कर्म सम्भवः योगपद्यं न सम्भाव्यं विरोधातु ततस्तयोः तमः प्रकाशयोर्यद्वद् योगपद्यं न सम्भवेत्। तस्मात् सर्वाणि कर्माणि वैदिकानि महामते चित्तशुद्ध्यन्तमेव स्युस्तानि कुर्यात् प्रयत्नतः। समोदमस्तितिक्षा च वैराग्यं सत्त्वसम्भवः तावत्पर्यन्तमेव स्युः कर्माणि न ततः परम्। तदन्ते चैव सन्न्यस्य संश्रयेद् गुरुमात्मवान् श्रोत्रियं ब्रह्मनिष्ठं च भक्त्या निर्व्याजया पुनः। वेदान्तश्रवणं कुर्यान्नित्यमेव अतन्द्रितः तत्त्वमस्यादिवाक्यैश्च नित्यमर्थं विचारयेत्। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि समक्ष सुत महर्षिले पावन प्रसंग अगाडि बढाउनुहुन्छ।
वेदव्यासले राजर्षि जन्मेजयलाई जगज्जननी भगवतीका महनीय गाथा सगुण निर्गुणका चरित्र स्वरूप प्रस्तुत गर्नुहुन्छ। आफ्नो पिता हिमालय सहित समस्त देवताहरूले शिष्य मुद्रामा रहेर ब्रह्म विद्या अर्थात मोक्ष विद्या सुन्न पाऊँ यो जिज्ञासा, त्यो जिज्ञासालाई जगज्जननी भगवतीले पूर्ण गर्दै उपदेश प्रारम्भ गरिरहनु भएको छ। अज्ञान निवृत्तिका लागि हर मुमुक्षु जिज्ञासुले ज्ञान नै सम्पादन गर्नुपर्छ। ज्ञान भनेको जान्नु हो, बुझ्नु हो। जड चेतन जसको स्वरूप जस्तो छ त्यस्तै रूपले जान्नु बुझ्नु, नअल्मलिनु। डोरीलाई डोरी जान्नु, सर्पलाई सर्प जान्नु, यसलाई ज्ञान भन्छन्। डोरीमा सर्पको ज्ञान हुँदा वा सर्प बुद्धि उत्पत्ति हुँदा पनि अनर्थ छ। सर्पमा डोरी बुद्धि उत्पन्न हुनु पनि अनर्थ छ। जडमा चेतन बुद्धि हुनु यो अनर्थकार हो। चेतनमा जडपन अर्थात जड भावना गर्नु ठुलो नुकसान हो, हानि हो। प्रकृतिको धर्म र पुरुषको धर्म, प्रकृतिको स्वरूप र पुरुषको स्वरूपलाई इदमित्थ गरेर बुझ्नु जान्नु, त्यसको नाम ज्ञान हो। प्रकृतिका धर्मको आश्रयमा रहियो भने छ प्रकारका विकार अर्थात अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति, यी छ प्रकारका विकारहरूले उसलाई आक्रमण गर्दछन्। पुरुषको स्वरूपलाई बुझ्न सकियो भने प्रकृतिका धर्मले कदापि आक्रमण गर्न सक्दैनन्। प्रकृतिका धर्मले अधीनस्थ गर्न सक्दैनन्। मूलतः शंका समाधान हुन्छन्, शंका निवृत्ति भएर रहनु सौभाग्य हो। ज्ञानमा सन्देह भयो, प्रकृतिमा सन्देह भयो भने संशयात्मा विनश्यति, जसो नाश हुन्छ भाइ सन्देह रह्यो भने। भगवानको विषयमा सन्देह, आत्माको विषयमा सन्देह हुनु, चञ्चल स्वभाव नहट्नु यो अनर्थको कारण हो। त्यस्तो स्वभावद्वारा तर्न सकिँदैन, गडिन्छ। गड्दा मनुष्यका शरीरको दुरुपयोग हुन्छ, निन्दा हुन्छ। जगज्जननी भगवतीले तस्मात् सर्वप्रयत्नेन ज्ञानं सम्पादयन् नरः, मनुष्यले जोकै उपाय अपनाएर पनि ज्ञानको सम्पादन गर्नुपर्छ, विवेकको सम्पादन गर्नुपर्छ। विवेक सम्पादन अर्थात ज्ञान सम्पादन गर्ने साधन स्रोतहरू प्रचुर मात्रामा छन्। धेरै शास्त्र छन्, ग्रन्थहरू छन्, सङ्गत छ। शिष्ट जनको सङ्गत गर्नु,
उच्च कोटिको विचार र चिन्तनले हीन चिन्तन हीन व्यवहारलाई परित्याग गरिदिनु। देशमा हित छ, येन केन प्रकारबाट ज्ञानको सम्पादन गर्नु, जान्नु, बुझ्नु। शरीर र शरीरी भिन्नै छ भन्ने जान्नु, बुझ्नु। यो नजान्दा के क्षति हानि नोक्सान हुन्छ भनेर शङ्का सन्देह पनि बीचबीचमा प्रचुर मात्रामा आएका छन्। महती विनष्टि उपनिषदले भन्छ ठुलो नोक्सान हुन्छ भाइ। तिमी शुद्ध बुद्ध मुक्त महान हौ, आत्मा हौ, तिम्रो नाश क्षति हुँदैन। त्यस्ता तिमीले प्रकृतिको धर्म मायाका गुणलाई स्वीकार गरेर आफूलाई नाश भएको सम्झिनु, नाश हुनेवाला सम्झिनु, यो ठुलो अनर्थ छ। यदि कुनै जिज्ञासुले जान्दछन्, बुझ्छन्, वैराग्यले स्पर्श गर्छ हृदय, ती सौभाग्यशाली भक्तहरू हुन्। ज्ञान सम्पादन गर्दै गर्दा अर्थात् ज्ञानको विषय उठाउँदै गर्दा कुर्वन् नेवेह कर्माणि जिजीविषे छतम समा भनेर उपनिषदमा आउँछ। हे भगवती, कर्म गर्दै 100 वर्षसम्म बाँच्नु, कर्म नछोड्नु, कर्म गरिरहनु, कर्मको सम्पादन गर्दै गर्दा राम्रो हुन्छ। कर्मको आवश्यकता छ ज्ञानको लागि। ज्ञानद्वारा कैवल्य मोक्ष हुन्छ भन्ने कुरा असत्य होइन, कुरा सत्य हो। तर ज्ञानको लागि पनि कर्मको आवश्यकता छ। ज्ञानादेवै कैवल्यम अतः स्यात् तत्समुच्चय। ज्ञान र कर्मको समुच्चय उपदेश गर्नुस्। यो दुवैको संयोगले नै मोक्ष प्राप्त हुन्छ भनेर भन्नुस्। यहाँ ज्ञानले मात्र मोक्ष हुन्छ भनेर नभन्नुस्, किनकि शास्त्रले नै भन्छ, उपनिषदले नै भन्छन्, कर्म गर्दै 100 वर्षसम्म बाँच। मोक्ष कर्मद्वारा हुँदैन, उपासनाद्वारा हुँदैन भनेर हजुरले भन्नुभयो। यो त के सम्भव हुन सक्छ र? श्रुति वाक्य नै हो, कर्म गरिरहन्। विद्यैव तन्नास विधौ पटियसि न कर्म तज्जम सविरोध विरोधम। फेरि कर्मद्वारा अज्ञानको नाश हुँदैन भनेर पनि फेरि त्यही शास्त्रले बताउँछ। यो त शास्त्रमा विरोधाभास देखिन्छ। त्यसैले विरोधाभास नहुने यो सजिलो मार्ग यो छ, ज्ञान र कर्म दुवैद्वारा मोक्ष हुन्छ भनेर हजुरले उपदेश गर्नुहोस्। हामीले मान्छौँ, हामीलाई आनन्द आउँछ भनेर भन्छ। भगवती जगज्जननी महामायाले भन्नुहुन्छ, अज्ञानद्वारा नै उत्पत्ति भएको, कर्मद्वारा मोक्ष हुँदैन। किन? विरोध अभावतः, विरोधको अभाव भएको कारणले। कर्मले अज्ञानको विरोध गर्दैन, परन्तु उसलाई सपोर्ट नै गरेको हुन्छ, मद्दत गरेको हुन्छ, उसलाई साथ दिएको हुन्छ। त्यसैले अब कर्म के को लागि कहिलेसम्म भन्ने सन्दर्भ अगाडिका पंक्तिहरूमा आउँदछ। ज्ञान कर्म समुच्चयवादीहरूको भनाइयो रह्यो, इति केचित् वदन्त्यत्र तद्विरोधान् न सम्भवेत्। ज्ञान कर्म समुच्चयवादी, यहाँ पूर्व पक्षी र उत्तर पक्षीहरूको पनि यहाँ प्रश्नोत्तर छ। कर्मवादीहरूले कर्म नभएसम्म तर्न सकिँदैन, ज्ञान हुँदैन भन्छन्, मोक्ष हुँदैन भन्छन्।
ज्ञानवादीहरूले ज्ञान नभएसम्म मोक्ष हुँदै हुँदैन भन्छन्। दुईको युद्ध त के भनौँ, उनीहरूको विचार चिन्तन यसरी बग्छ भने। अर्का थरी ज्ञान र कर्म समुच्चयवादी छन् र ज्ञान पनि चाहिन्छ कर्म पनि चाहिन्छ, दुवैद्वारा मोक्ष गति प्राप्त हुन्छ, यसमा कुनै प्रकारको विरोध छैन। केचित वदन्ती, कोही यस्ता तर्कवादीहरूले यो कुरा पनि कुरा गर्दछ। कर्मद्वारा के हुन्छ? कर्मद्वारा संसार सृष्टि सिद्ध हुन्छ। संसार भनेको के हो भनेर फेरि यहाँ तर्क आयो, जिज्ञासा आयो। कर्तृत्व, भोक्तृत्व, परमातृत्व लक्षण संसार भनेर बताइएको छ शास्त्रमा। म कर्ता हुँ, कर्ता भएर गरेको कर्म, कर्मद्वारा उत्पत्ति भएको फललाई भोग गर्ने भोक्तृत्वमा भोग गर्ने कर्ता पनि हो, भोक्ता पनि हो। परमात्मा म जान्ने होला पनि हो, मैले केही जान्दछु, म जान्दछु, कर्मको फल भोग्दछु, कर्म गर्दछु, कर्तृत्व, भोक्तृत्व, परमातृत्व लक्षण संसार। यो अलि दार्शनिक विषय हो है, देवी गीता। यो भावलाई नै संसार भनेर भनिएको छ। अब यो बाहिरको वस्तुमा कर्तृत्व, भोक्तृत्व, परमातृत्व, यो जुन प्रकारको भ्रम छ, आफ्नो स्वरूपलाई नजान्ने व्यक्तिका भित्र यो एक प्रकारको भ्रम उत्पत्ति भएको हुन्छ। यो भ्रमलाई चिरफार गर्नको लागि, अपरेसन गर्नको लागि, अर्थात् हटाउनको लागि भित्री साधनको आवश्यकता पर्दछ। भित्री साधनको आवश्यकता पर्दछ। कोठाभित्र रहेको अन्धकारलाई यदि हटाउन पर्यो भने कसैले ढ्याङ्ग्रो ठोकेर, बन्दुक बारुद पड्काएर, ताली ठोकेर, बाजा बजाएर त्यो अन्धकार जाँदैन। कोठाभित्र अन्धकार छ, अन्धकारलाई हटाउनको लागि कसैले ढ्याङ्ग्रो बजाओस्, खुबसँग हो हल्ला गरोस्, झै झगडा गरोस्, छिमेकी झै झगडा गरे, जे कोठामा गएर झै झगडा गरौँ त अन्धकारलाई हटाउनको लागि। बन्दुक बारुदहरू पड्काउन् खुबसँग, लाख प्रयास गरे पनि कोठाभित्रको अन्धकार हट्छ कि हट्दैन? हट्दैन। कोठाभित्र रहेको अन्धकार हटाउनको लागि के गर्नुपर्छ? बत्ती बालिदियो, सकियो। बत्ती हो, प्रकाश। तो त्यस्तै प्रकारले मनभित्र रहेको अनादिकालीन जो अज्ञान रूपी अन्धकार छ, कालो छ, मोह छ, तम छ, ज्यादै अँध्यारोपन छ, सतमा असत बुद्धि भावना गरेर बसिरहेको छ, रोइरहेको छ, हाँसेको छ, उब्रेको छ, कुन्नी के गरिराखेको छ, त्यसलाई हटाउनको लागि ज्ञान रूपी ज्योतिको आवश्यकता छ। ज्ञान भनेको बुझ्नु, जान्नु, सम्झिनु। कुनै अप्राप्त वस्तुलाई प्राप्त गर्नु छ भने कर्मको आवश्यकता छ। आफूसँग छैन, अप्राप्त छ विषय वस्तु, कर्मको आवश्यकता भन्छ। कर्मद्वारा त्यो वस्तुलाई प्राप्त गर्नुपर्छ। एक गाउँबाट अर्को गाउँमा जानु छ भने हिँड्ने कर्म, हिँड्यो भने त्यो गाउँमा पुगिन्छ। हिँड्नु कर्मको आवश्यकता छ। पुस्तकमा रहेको विद्यालाई कण्ठस्थ गर्न पर्यो भने पढ्नु, गुरु कहाँ जानु, विद्यालय जानु, त्यो कर्मद्वारा पढ्न, जान्न, बुझ्न सकिन्छ। बजारमा रहेको यो वस्तुलाई घरमा ल्याउनु छ भनेदेखि अब हिँड्नु क्रिया पनि भयो, बजारमा जानु क्रिया भयो, किन्नु क्रिया भयो, अनि त्यसपछि भारी बोकेर ल्याउनु क्रिया भयो, भएन? त्यसै कोठामा सम्झेर
मलाई चामल चाहिएको छ, मलाई सब्जी चाहिएको छ, मलाई घिरिम्लो चाहिएको छ, मलाई पनिर चाहिएको छ, मलाई घिउ चाहिएको छ भनेर कोठामा बसेर माला जपिरह्यो भने कोठामा घिउ आउँछ या आउँदैन? चामल आउँछ नि आउँदैनन्? के आउँछन्? हाम्रो त छोरो छ, छोराले ल्याइदिन्छ। ए भाइ, छोरो पनि त हिँड्नु क्रिया त भयो, छोराले नै किन्नु क्रिया भयो भएन? त्यसै त आउँदै। कुनै वस्तु अप्राप्त छ, कुनै वस्तुलाई पाउनु छ भने कर्मको आवश्यकता हुन्छ। कर्म अनिवार्य गर्नुपर्छ, नभए त्यसै भेटिँदैन। यहाँ त कर्मद्वारा कुनै बाह्य वस्तु प्राप्त गर्नु छैन। जीव स्वयं शिव स्वरूप नै हो, आफू पूर्ण रूप नै हो, प्राप्त रूप नै हो। यहाँ त यति मात्र छ कि म शिव हुँ, म शान्त हुँ, म स्वच्छ हुँ, म अचल हुँ, म पूर्ण हुँ भन्ने कुरा बुझिदिए मात्र पुग्छ। अरू केही गर्नु पर्दैन, भारी बोक्नु पर्दैन, ढ्याङ्ग्रो ठोक्न पनि पर्दैन। ल, यो हो वेदान्त। म हुँ, जो हो त्यही भनिदिए हुन्छ, पुग्छ। सत्य बोलिदिए हुन्छ। म शुद्ध बुद्ध मुक्त हुँ, चैतन्य हुँ, मेरो नाश हुँदैन। न जायते मृयते वा कदाचिन। कदाचित कहिल्यै पनि मेरो जन्म अर्थात् उत्पत्ति विनाश केही पनि हुँदैन। यदि कसैले गीतामा विश्वास राख्छ भने त्यो व्यक्तिले आफ्नो स्वरूपको अनुभव गर्न सक्छ। आफूलाई भुलेको घरमा, जग्गामा, परिवार मेरा वा अमुक सम्पत्ति मेरो, यो बुद्धिले गर्दा म शुद्ध बुद्ध मुक्त शिव चैतन्य यो हराएको। अब त्यसले अरू केही गर्नु छैन, मात्र सम्झिदिए हुन्छ। यहाँ कोही ढ्याङ्ग्रो ठोक्नु पर्ने आवश्यकता छ। कसैले आफ्नो गलामा हार लगाएको छ, मैले गलामा हार लगाएको छु भन्ने कुरा बिर्सेछ। के गरेछ? बिर्सेछ। गलामा हार लगाएको छ, मेरो गलामा मैले लगाएको हार मेरै गलामा छ, लगाएको छु, यही छ भन्ने कुरा भुलेछ। यत्र तत्र सर्वत्र खोज्यो, हैरान भयो, जताततै खोज्न थाल्छ। नभएको ठाउँमा कुनै वस्तु खोज्यो भने भेटिन्छ, भेटिँदैन? नभएको ठाउँमा, नहराएको, नखसेको ठाउँमा कसैले त्यो वस्तु गरेर खोज्यो भने भेटिन्छ, भेटिँदैन? भेटिँदैन। गलामा लगाएको हार यदि कुनै जग्गामा गएर वा कुनै ठाउँमा वा कसैको घरमा, कोठामा गएर आँगनमा खोजेर भेटिन्छ, भेटिँदैन? त्यो भेटिँदैन। अचानक गलातिर फर्क्यो वा हातले छाम्यो, घाँटीतिर फर्क्यो, छाम्यो भनेदेखि भेटिन्छ, भेटिँदैन? भेटिन्छ। बडा खुसी हुन्छ, आहा मैले भेट्टाएँ भन्छ। त्यसले भेट्टाएको होइन, कहाँ हराएको थियो र भेटाउने हो? गलामा नै थियो कि थिएन? गलामा नै थियो। मैले भेट्टाएँ भन्छ। के त्यो भेटिएको हो र? हराएको भए पो भेटिन्थ्यो। त्यो हराएकै छ, त्यही छ। मात्र उसले भुल्यो, भुलेको मात्रै हो, बिर्सेको मात्रै हो। बिर्सिँदा अब उसलाई ठुलो आपत पर्यो, ठुलो दुःख आयो, शोक आयो। गलामा झुन्डिरहेको हारलाई पायो भनेदेखि मैले पाएँ भन्यो, न पायो न त्यो पहिला गुमाएको थियो, जहाँको तहाँमा त्यो हार थियो। परन्तु कर्म क्रिया यही भयो, उसले भुल्यो, हराएको भान भयो, छाम्यो, सम्झ्यो, प्राप्त भएको अनुभव भयो। न त्यहाँ हराएको थियो, न त्यहाँ पाइएको। त्यस्तै प्रकारले यो अज्ञानद्वारा, अविद्याद्वारा, मोहद्वारा, तमद्वारा आत्मा हराए जस्तो भएको छ। कहाँ हो, कहाँ हो?
आत्मा हराएको होइन, भगवान हराएको होइन, भगवान पनि हराएको हो र? आत्मा हराउने चिज हो र? चैतन्य ब्रह्म हराउने चिज हो र? होइन। अज्ञानको कारणले चैतन्य आत्मा ब्रह्म हराए जस्तो भयो, भुले जस्तो भयो, नभए जस्तो भयो। परन्तु अब ज्ञान भयो, ज्ञान भइसकेपछि जान्यो ए म नै शुद्ध बुद्ध मुक्त रहेछु, यो हराएको चिज होइन रहेछ, म भन्दा टाढा त यो वस्तु होइन रहेछ। यो ज्ञान हुँदा बित्तिकै ऊ सुखी हुन्छ, ऊ सम्पन्न हुन्छ, पूर्ण हुन्छ। त्यसैले सम्झिनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, आफैतिर फर्किनुपर्छ। आफै हो, अरू होइन, त्यो आफै हो। त्यस्तोलाई यी माताजी कहाँबाट आइपुगिन् तिमीहरूले? त्यो त बसिकाले हेरिराखेका छन्, के हेर्छन् थाहा छैन। त्यसैले अब त्यसरी भुलिरहेको वस्तुलाई जान्नु भनेको ज्ञान हो। त्यही नै सबैभन्दा ठुलो ज्ञान हो, सर्वस्व ज्ञान हो। त्यही ज्ञानलाई नै सम्पादन गर्नुपर्छ, त्यही ज्ञानद्वारा प्राप्त हुन्छ। अरूद्वारा, कर्मद्वारा वा अरू उपासनाद्वारा प्राप्त हुँदैन भन्ने यहाँ सङ्केत गरिएको थियो। तर केवल ब्रह्मका मात्र कुरा गर्ने, ज्ञानका मात्र कुरा गर्ने, आफू निष्ठामा नरहेको, निष्ठामा नबसेको, अरूलाई सुनाउनको लागि ब्रह्म शब्द कण्ठस्थ गरेर सुनाइराखेको छ, आफूलाई छुँदैन भने त्यस्ता शब्दद्वारा अज्ञानको निवृत्ति हुन्छ कि हुँदैन? अज्ञानको निवृत्ति हुँदैन। केवल अर्कालाई सुनाउनको लागि मात्र रटेको शब्द भाइ। उसको मनभित्रको चञ्चलता हराएको छैन, चञ्चलता यथावत नै छ। केवल शब्द मात्र रटेको छ, आत्मा शब्द रटेको छ, ब्रह्म शब्द रटेको छ, बुझेको छैन, जानेको छैन। त्यस्ता व्यक्तिले कर्म गर्नु पर्दैन, उपासना गर्नु पर्दैन भनेर भन्छ भने त्यसले सुख स्वरूप परमात्मालाई कदापि प्राप्त गर्न सक्दैन, त्यसलाई ठुलो पाप लाग्छ। ब्रह्मका दिव्य रूपको अनुभूति गर्न पनि सकेको छैन, यता कर्म र उपासनालाई पनि छोडिदियो, त्यस्ता व्यक्तिलाई भनिन्छ ब्रह्म कर्मो भय भ्रष्ट, उभय भ्रष्ट भए। ब्रह्म र कर्म यी उभय वस्तुदेखि नै यो भ्रष्ट भएर जान्छ। यहाँ त स्थितिमा रहेको, स्थितिमा पुगेका व्यक्तिका यी चर्चा परिचर्चाहरू। भगवान शङ्कराचार्यले वस्तु सिद्धिर विचारेण न किञ्चित कर्म कोटिभी भन्छु। वस्तु भनेको ब्रह्म परमात्मा हो, त्यो विचारण भनेको विचारद्वारा आउँछ बाबु। यदि तिमीले विचार गर्न सकेनौ, चिन्तन गर्न सकेनौ भने त्यो वस्तुको निर्णय गर्न सक्दैनौ। चिन्तन गर्न सक्ने शक्ति परमात्माले तिमीभित्र दिएको छ। खोज्यौ, चाह्यौ भने, चाहेनौ भने कहाँबाट आउँछ? पहिले त चाहन पर्यो, इच्छा हुन पर्यो। सामान्य लौकिक वस्तु जान्न, सिक्न, बुझ्न त एकदमै इच्छुक हुनुपर्छ भने अझ यो ब्रह्म विद्या जान्नको लागि सामान्य इच्छाले हुन्छ हुँदैन? सामान्य इच्छा, सामान्य जिज्ञासाले त्यो कुरा सिद्ध हुन सक्दैन। ज्ञानाद हृदय ग्रन्थि, ज्ञानाद हृदय ग्रन्थ भेद स्यात्, हृदय ग्रन्थौ कर्म सम्भव, योग पद्यम न सम्भाव्यम विरोधातु ततस्तयोः। ज्ञानद्वारा नै हृदयको ग्रन्थि भेदन हुन्छ। हृदयमा एउटा ग्रन्थि छ, परमात्मालाई नजान्नु, जडमा चेतन, चेतनमा जड।
शरीरमा आत्मबुद्धि, आत्मामा जडत्व बुद्धि, आत्मामा श्रद्धा नहुनु, निष्ठा नहुनु, आत्मालाई जान्न नचाहनु, परमात्मालाई जान्न नचाहनु, यो जडत्व बुद्धि हो। पाञ्चभौतिक शरीरमा आत्मबुद्धि हुनु, ब्रह्म चैतन्य बुद्धि हुनु, यो पनि जडता बुद्धि हो। यसलाई हृद ग्रन्थि भेद भनिन्छ। हृद ग्रन्थि, हृदयभित्र रहेको ग्रन्थि भनेर भनिन्छ। हृदयमा ग्रन्थि कहाँबाट उत्पत्ति हुन्छ? काम्य कर्मद्वारा हृदयमा त्यो ग्रन्थि, जडको ग्रन्थिभित्र परेर गएको हुन्छ। कर्म सम्भव हृदय ग्रन्थौ स्यात्। व्यक्तिले काम्य कर्म गर्न थाल्यो, नाना प्रकारका कल्पना परिकल्पना महाकल्पना गर्दै कर्म गर्दै गयो भने हो त्यो भित्र ग्रन्थि, त्यही नै ग्रन्थि भएर बस्न सक्छ। ज्ञान र अज्ञान, कर्म र ज्ञानको समुच्चय हुन सक्दैन बाबु। यो समुच्चयद्वारा मोक्ष हुन्छ भनेर तिमीले कल्पना परिकल्पना नगर। यो त कस्तो हो भने अन्धकार र प्रकाश एकै जग्गा रहन सक्छ, बस्न सक्छ, त्यहीबाट अर्थ सिद्धि हुन्छ भन्नु जस्तै हो। ज्ञान र कर्मद्वारा मोक्ष हुन्छ भनेर भन्नु कस्तो हो? प्रकाश र अन्धकार एकै जग्गा बसेर हाम्रो अभिष्ट सिद्धि हुन्छ भन्नु जस्तो हो। प्रकाशका नगिचमा अन्धकार कहिल्यै पनि टिक्न सक्दैन। योग पद्यम भनेको यी एकै जग्गा रहन सक्छ, एकसाथ रहन सक्दैन, असम्भव हुन्छ। त्यसो भए कुरु भन्ने बेह कर्माणि जिजीविषेत शतं समा, 100 वर्षसम्म कर्म गर्दै बाँच्नु भनेर भनेको छ। विरोधाभास भयो नि भन्छन्। त्यसो भए यो कर्म के को लागि हो? तस्मात् सर्वाणि कर्माणि वैदिकानि महामते चित्तशुद्ध्यन्तमेव स्युस्तानि कुर्यात् प्रयत्नतः। ल अब यहाँ समाधान हुन्छ। उपासना, कर्मको प्रारम्भ। कर्म भनेर यो चान्ने चुन्ने कर्म होइन भने। अहिले कर्मकाण्डीहरू देखिँदैनन्। प्रातःकालदेखि लिएर सायंकालसम्म कर्म गर्ने कर्मकाण्डीहरू थिए, त्यस्तोलाई भनेको। यहाँ ज्ञानले मात्र मुक्ति हुन्छ, कर्मले हुँदै हुँदैन भन्दै गर्दा अधुरा जिज्ञासु शिष्यहरू 2-3 माला यसो जपेर दाल भात खान्थे, यसो शङ्ख घण्ट बजाएर केही न केही यसो भाव आउने कर्म गर्थे। कर्मद्वारा मोक्ष हुँदैन भन्दै गर्दा त्यही घन्टी पनि हराउला, त्यही शङ्ख पनि हराउला, त्यही 2-3 माला जप्ने जप पनि हराउला, यसो जय जगदीश हरे गर्थे त्यही पनि हराउला। बडा गाह्रो हुन्छ, समस्या हुन्छ। यस्तालाई भनेको होइन थियो। कर्मद्वारा नै मोक्ष सम्भव छ भनेर यो सिद्धान्तलाई उपस्थापित गरेर प्रातःकालदेखि लिएर सायंकालसम्म कर्म गर्ने व्यक्तिहरू। भगवान शङ्कराचार्यको समयमा मण्डन मिश्र जस्ता कर्मकाण्डीहरू थिए। ज्ञानको पक्षमा उनीहरूले चर्चा नै चलाउँदैनथे, केवल कर्मको पक्षमा मात्र उनीहरूले चर्चा परिचर्चा चलाउँथे। त्यस्ताको लागि भनेको यहाँ त समस्या छ। प्रवचन गर्न पनि एकदमै समस्या छ। गायत्रीको जप, दीक्षा मन्त्रको जप, नित्य कर्म आफूले गर्ने जुन सामान्य कर्म छन्, 1-8 घण्टामा सिद्ध्याउने जुन कर्म, त्यस्ता कर्मद्वारा मोक्ष हुँदैन भन्दा तिनै कर्म पनि छोडिदिए भने उता ब्रह्मलाई जान्दैनन्, यता अलिअलि गरेका कर्मलाई पनि छोडिदिए भने कर्म ब्रह्म उभय भ्रष्ट भएर कहाँ जाने हो नि थाहा हुँदैन। त्यस्तालाई भन्न खोजेको होइन। अब यी वैदिक कर्महरू जति छन्, लौकिक कर्महरू जति छन्, यी सारा कर्महरू हे महामते, हे हिमालय पिताश्री, तस्मत् सर्वाणि कर्माणि
यी वैदिक कर्महरू कहिलेसम्म कहाँको लागिसम्म भन्दै गर्दा चित्त शुद्ध्यन्तम एव, चित्त शुद्धि ज्ञान प्राप्त गर्नको लागि ज्ञानको अधिकारी हुनुपर्छ, त्यसै ज्ञान हुँदैन। श्रीमद्देवी भागवतमा आएको जुन देवी गीता सुन्नको लागि पहिला कर्मद्वारा अधिकारी हुनुपर्छ, चित्त शुद्धि हुनुपर्छ भाइ। सकाम कर्मद्वारा कहिल्यै पनि चित्त शुद्धि हुँदैन। सकाम कर्मको सम्बन्ध सृष्टिसँग नै हुन्छ, संसारसँग नै हुन्छ। त्यस्ता कर्मले कसैको चित्त शुद्धि हुँदैन। चित्त शुद्धिका लागि निष्काम कर्मयोगको आवश्यकता छ। चित्त शुद्धि पर्यन्त कर्मको महिमा छ, उपासनाको वर्चस्व छ। कर्महरू एकदमै सम्मानित छन्। ती कर्महरू भगवत परक हुनुपर्छ, आत्मा परक हुनुपर्छ, प्रभु प्रीत्यर्थ हुनुपर्छ। रोमाञ्चित भएर गरिएका कर्मले चित्त शुद्धि हुन्छ। ती कर्म गर्दै गर्दा, पूजा गर्दै गर्दा पूज्य पूजक भाव सम्बन्ध उपस्थापित हुनुपर्छ। रौँ ठाडा ठाडा हुनुपर्छ, भाव आउनुपर्छ, बल्ल चित्त शुद्धि हुन्छ। अहिलेका कर्म हातमा आरती लियो, एउटा हातमा घन्टी लियो, ल फोटो खिच, फोटो खिचाउने कर्मले कहिल्यै पनि चित्त शुद्धि हुँदैन। गोप्य हुनुपर्छ। फोटो खिचाउने कर्म, फोटो खिचाउने यज्ञ, त्यस्ता कर्मद्वारा चित्तको शुद्धि हुँदैन भन्ने यहाँ संकेत जगतजननी भगवती माताले गर्नुहुन्छ। चित्त शुद्ध्यन्तमेव स्यु स्थानी कुर्यात प्रयत्न। त प्रयत्न भनेको एकदमै कोसिस गरेर, सशक्त बनेर, भावपूर्ण हृदयद्वारा जृम्भण होस्, रौँ ठाडा परुन्, हर्षाश्रुहरू प्रवाहित हौन्। चित्त गएर पूज्य जुन मूर्ति छ वा इष्टदेव छ त्यहाँ गएर समाहित होस्, त्यहाँबाट आउन नमानोस्। हो त्यस्ता कर्मद्वारा मात्र बल्ल चित्त शुद्धि भइसकेपछि बल्ल ज्ञानाधिकारी हुन्छ। ज्ञानाधिकारीले नै ज्ञान प्राप्त गर्दछ र अज्ञानको निवृत्ति हुन्छ। चित्त शुद्धि नभएका व्यक्तिले अलिअलि गर्दै गरेको कर्म पनि छोडिदियो भने कर्म पनि भ्रष्ट, ब्रह्म पनि भ्रष्ट, दुईटै गुमायो। अब कहाँ जाने हो थाहा छैन। समोदमस्ति तिक्षा च वैराग्यम च सत्व संभव। सम भना, दम भना, उपर्ति भना, तितिक्षा भना, श्रद्धा भना, समाधान, यी सबै के हुन्? सत्व सम्भव, सत्व शुद्धिको लागि नै हो है। यी सबै गरिने भनेको सत्व शुद्धि, सत्व भनेको अन्तःकरण शुद्धिको लागि नै। सम भनेको मनको निग्रह, मनको निग्रह भनेको बिरालो थुन्दा नि थुनेको होइन है। तपाईँलाई थाहा छैन बिरालो थुन्ने? कोठाभित्र बसेको बिरालो बाहिरतिर निस्कने ठाउँ रहेनछ र त्यहीँ कोठो थुनेर अब पिड्छु भन्न थाल्यो भने त्यसो आएर गला पक्रिन्छ। बिरालो थुने जस्तो हुन्छ। बिरालोलाई पिट्न सक्दैन, उसको यहीँ आएर घेकुरो पक्रिदिन्छ, आएर गला पक्रिदिन्छ। उपाय नअपनाइकन कुनै व्यक्तिले मनलाई अधीनस्थ गर्छु भनेर भन्न थाल्यो भनेदेखि बिरालो जस्तो हुन सक्छ। मन चञ्चल छ, अनादिकालदेखि चिप्लिएको छ संसारमा। उपायेन निगृह्यात्, माण्डुक्यकारिकामा आउँछ। उपायद्वारा, श्रद्धाद्वारा, भक्तिद्वारा, निष्ठाद्वारा, कई प्रकारका साधनद्वारा तिमीले मनलाई अधीनस्थ गरेर बुझाऊ। दम भनेका बहिर इन्द्रिय निग्रह, ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई आफ्नो अधीनस्थ गर, त्यो पनि उपायद्वारा गर।
तितिक्षा भनेको प्रारब्धवश प्राप्त भएका सुख दुःखलाई सहन गर। यो पनि ठुलो कुरा, सानो कुरा होइन। अगाडि शरीर छ, नगिचमा इन्द्रियहरू छन्, प्राणहरू नगिचै छन्। क्षुधा र तृषा धर्मले सताइरहन्छ। अन्तरिन्द्रियले त्यही छटपट खटपट बनाएका हुन्छन्, पागल हुने बनाएका हुन्छन्। बाहिर रहेका इन्द्रियहरूले आँखाले एकातिर, कानले अर्कोतिर, नाक छालाले अर्कातिर, जिह्वाले अर्कातिर, एक एक इन्द्रियले आफ्नोतिर खिचिरहेका हुन्छ। दशौँतिरबाट खिचिएको जीव परमात्मातिर फर्कनको लागि बडा अप्ठ्यारो हुन्छ। परमात्मा विमुखी बन्नको लागि बहुत कोसिस गर्नुपर्छ। यी समदम तितिक्षा आदि गरेका जो साधनहरू छन्, अन्तरङ्ग साधन, यिनी पनि सत्वसम भवः भनेको यो सत्व शुद्धिको लागि नै। त्यसलाई गर पहिला। ज्ञान किन भएन भन्छ भने साधना भएन। भित्रको चाञ्चल्य स्वभाव किन हटेन महाराज भनेर कोही सोध्न आउँछ भने तिम्रो बाहिरको साधन ठिक भएन भाइ, समदमादि पनि ठिक भएका छैनन्, तिम्रो बाहिरको कर्म नै ठिक भएन। भावपूर्ण हृदयले कर्म सम्पन्न गर्न सकेनौ, सगुण परमात्माको उपासना गर्न सकेनौ, ताली ठोकेर विह्वल हुन सकेनौ, पागल जस्तो हुन सकेनौ, जसको कारणले तिम्रो भित्र भएको अशान्ति छ त्यो अशान्ति शान्त भावमा परिणत हुन सकेन। यी समस्त कर्महरूको तात्पर्य तावत पर्यन्तमेव स्युः कर्माणि न ततः परम। जबसम्म मन शुद्धि हुँदैन, जबसम्म बुद्धि परिमार्जित हुँदैन, जबसम्म चित्त शुद्धि हुँदैन, अहंकार शान्त हुँदैन, तबसम्म तिमीले कर्म गर्नुपर्छ, उपासना गर्नुपर्छ, परमात्माको आशीर्वाद चाहिन्छ, सगुण प्रभुको कृपा चाहिन्छ। उनको कृपा भएन भनेदेखि तिम्रो चित्त शुद्धि हुँदैन। चित्त शुद्धि भएन भने ज्ञानोत्पत्ति हुँदैन। ज्ञानको उत्पत्ति भएन, अज्ञानको नाश हुँदैन। अज्ञानको नाश भएन भने अज्ञानी मनुष्य र पशुमा के भिन्नता छ? बरु पशु नै श्रेष्ठ हुन सक्छ उसको योनि अनुसार। तावत पर्यन्तम एवः कर्माणि स्युः। चित्त शुद्धि पर्यन्त नै कर्मको आवश्यकता छ। चित्त शुद्धि भइसकेपछि तदन्ते के गर्नु त? समासयेत सद्गुरुमात्मलब्धये। आत्मलब्धये पूर्ण ब्रह्मको अनुभूति गर्नको लागि अब गुरुको नजिकमा जाऊ। पहिला चित्त शुद्धि त गर, मनलाई शान्त त बनाऊ। आत्मालाई जान्नको लागि अर्थात् ब्रह्मानुभूति गर्नको लागि उत्कट इच्छा बोकेर जाऊ। कहाँ जाऊ? तदन्ते चैव सन्न्यस्य संश्रयेत गुरुमा आत्मवान। जितेन्द्रिय व्यक्ति, मुमुक्षु जिज्ञासु व्यक्ति, श्रद्धा र भक्तिले हृदय परिपूर्ण भएको छ त त्यस्तो हृदयलाई लिएर सद्गुरुम संश्रयेत, सद्गुरुको नजिकमा जाऊ, महापुरुषको नजिकमा जाऊ, तद विशेषज्ञ निष्ठावान पुरुषको नजिकमा जाऊ। उपदेशमवाप्यैवम् आचार्य तत्त्वदर्शिनः पंचकोश विवेकेन लभन्ते निर्वृत्तिं वराम। विद्यारण्य मुनिले पंचदशीमा भन्नुहुन्छ भाइ, महापुरुषको नजिकमा गएर के गर्ने? वेदान्त श्रवणम, वेदान्त श्रवण गर। उपदेश प्राप्त गर। उपदेश भनेको वेदान्त श्रवण गर्नु हो। तत्वदर्शी महापुरुषका नजिकमा जानु। भावपूर्ण हृदय लिएर तिमीले फेरि गाँजा खाने व्यक्तिका नजिकमा गयो, लटाजटा पालेका, भस्म त्रिपुण्ड लगाएका, बम भोले गर्ने व्यक्तिको नजिकमा गएर जिज्ञासा उपस्थापित गर्यो भने तिमी पनि गजडी भएर निक्लिन्छौ। सिद्धि हो तिम्रो भाइ। समाश्रयत सद्गुरुमात्मलब्धये।
गुरु चिन, महापुरुष चिन, भावमा नबग। सद्गुरु प्राप्त गर्नु भनेको पनि ठुलो पुण्यको प्रताप, त्यसै भेटिँदैन। गजडी गुरु भेटिए भने बिचरा गाँजा खान सिकाउँछन्, आफूभित्र जे छ त्यही सिकाउनु नि हो, अरू के सिकाउने, त्यही सिक्छ। पञ्चकोश विवेकेन, गुरुले के गर्नुहुन्छ, पञ्चकोशको विवेक गर्न सिकाउनुहुन्छ। बाबु तिमी 5वटा कोश पर्दा छन्, तिमीभित्र 5 प्रकारका पर्दा छन्, यी पर्दालाई कर्मिक रूपले हटाऊ। पहिला अन्नमय कोशको पर्दा छ, त्यसलाई टाढा राख। त्यसपछि दोस्रो पर्दा प्राणमय कोश छ, तेस्रो पर्दा मनोमय कोश छ, चौथो पर्दा विज्ञानमय कोश छ, 5औं कोशको पर्दा भनेको आनन्दमय कोश हो। विषय प्राप्त गरेर इन्द्रिय र विषयको संयोग हुँदा आउने जुन आनन्द छ त्यसलाई आनन्दमय कोश भनिन्छ। त्यो पनि एक प्रकारको पर्दा हो। सम्यक्तया अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय पञ्चकोशको एक एक गरेर विवेचना गर्न सके भने ये अन्नमय कोश यसको अंश बन्ना रहेछ, प्राणमय कोश यसको अंश रहेछ, मनोमय कोश यहाँबाट उत्पत्ति भएछ, विज्ञानमय कोश यसको अंश रहेछ, आनन्दमय कोश यसद्वारा उत्पन्न भएको रहेछ, म त होइन रहेछु भन्ने कुरा त्यहाँबाट पूर्णतया ज्ञानको उत्पत्ति हुन्छ। पञ्चकोश विवेकेन लभन्ते निर्वृत्तिम पराम, परमको बल्ल त्यहाँ निवृत्ति हुन्छ भाइ। श्रोत्रियं ब्रह्मनिष्ठं च भक्त्या निर्व्याजया पुनः, निर्व्याजया भक्त्या, महापुरुषको नगिचमा भक्तिभित्र यस्तो बाहर बढेको हुन्छ कि निस्वार्थ भक्ति, एउटा स्वार्थ भक्ति हुन्छ भाइ। त्यहाँ गएपछि भौतिक वस्तु केही पाम्ला भनेर गुरुको नजिकमा गएर गरिने एउटा भक्ति हुन्छ। मान पद नाम वा कुनै वस्तु विषय प्राप्त होला यस उद्देश्यले गएका हुन्छ। त्यस्तो उद्देश्यलाई परित्याग गरेर भक्ति कस्तो हुनुपर्छ, निर्व्याजया भक्त्या, निस्वार्थी भक्ति, आफ्नो आत्मोद्धार गर्ने भावना। तर्न चाहन्छु, यिनै महापुरुषलाई माध्यम बनाएर तर्न चाहन्छु भन्ने निश्चय हुनु पर्यो। ऐरे गैरे खैरे भावनाले होइन। गुरु पनि कस्तो, श्रोत्रियम ब्रह्मनिष्ठम तद्विज्ञानार्थम श्रोत्रियम ब्रह्मनिष्ठम स गुरुमेवा विगच्छेत् समित पहाडी ही श्रोत्रियम ब्रह्मनिष्ठ, मुण्डको उपनिषदमा आउँछ। सकल शास्त्रको ज्ञान पनि भरिपूर्ण भएका निष्ठा, ब्रह्मनिष्ठा, ब्रह्ममा एकदमै निष्ठा भए, जे भनेको शास्त्रले त्यही निष्ठामा रहेको, उही मय भएका भाइ। वेदान्तमा त्यस्ता महापुरुषको नगिचमा गएर फेरि छोराछोरीका कुरा, अस्ट्रेलियाका कुरा, अमेरिकाका कुरा, झोले भोलेका कुरा, अनि गएर उही विषयका कुटुरा गएर महापुरुषका नगिचमा गएर फुकाउन थाल्यो भने त्यो कुटुराले तिम्रो महान अर्थ जति नष्ट गरिदिन्छ। हो, त्यसलाई पन्छाएर जाऊ भाइ। वेदान्त श्रवण, त्यहाँ गएर के श्रवण गर्ने? वेदान्त श्रवण गर्ने। वेदान्त भनेको वेदको अन्तिम भाग, वेदको अन्तिम भाग भनेको उपनिषद, उपनिषदको पनि निचोड अर्थ भनेको तत्त्वमसि। तत्त्वमसि वाक्यार्थश्च विचार्यता भनेर पूज्यपाद भगवान शङ्कराचार्यले भन्नुहुन्छ। वाक्य श्रवण गरेर, वाक्य भनेका महावाक्य, अयमात्मा ब्रह्म तत्त्वमसि,
अहम ब्रह्मास्मि, सत्यम ज्ञानम अनंतम ब्रह्म, प्रज्ञानम ब्रह्म। यसले सुन, त्यो अर्थ विचार गर। त्यो वाक्यले मात्रै होइन, यी चार महावाक्य हातमा माला लिएर झोलीमा ल्याएर यसो यसो गर्ने होइन नि। यो त वाक्यको अर्थलाई विचार गर्ने वस्तु हुन्। यहाँ कोही भक्त आउँछन्, गुरुदेव मन्त्र सुन्न मन लाग्यो, महावाक्य सुनाइदिनुहोस्। महावाक्य त्यो हातमा माला लिएर जप्ने चित्त होइन। शिवजीको मन्त्र हुन्छ दीक्षा मन्त्र, विष्णुको मन्त्र हुन्छ दीक्षा मन्त्र, जगतजननी भगवती दुर्गा माताको मन्त्र हुन्छ। यी महावाक्य हातमा माला लिएर झोली यहाँ समाएर अप्रज्ञानम ब्रह्म, यो यस्तै त्यो होइन। प्रज्ञान भनेको के हो? त्यो ब्रह्म हो रहेछ। त्यसरी अर्थको विचार गर। वाक्यार्थश्च विचार्यताम्। श्रुतिशिरः वाक्य पहिला सुन, सुनिसकेपछि वाक्यको अर्थलाई विचार गर। वेदान्त सर्वणम कुर्यान् नित्यमेवम् अतन्द्रित। अत्यन्त अल्छी नगर, परमादि नभर नि त्यहाँ गएर फेरि जागरुक बन, त्यहीँ गएर सुताहार होला। गुरु कहाँ गयो? मिठो मिठो आउँछ, मिठो मिठो खायो, पुलाउ पनिर खायो। वेदान्त सुन्ने बेलामा अनि पुलाउ र पनिर एकदमै लागु पदार्थ जस्तो भएर आउँछ। वेदान्त सुन्ने बेला अनि निद्रा आउँछ फेरि। गुरु कहाँ त गयो, गएर पुलाउ र पनिर खुब खायो, खुब खाएर गएर अनि वेदान्त सुन्न बस्यो। गुरुले एकदमै फलाको फलाकै छन्, फुकेको फुकै छन्, ऊ फुवा फुवा गरेको छ। किन रातभरि निदास भने बिचरा त्यो चिन्ता पर्छ, उता भएन यता भएन भने रातभरि नलागेको निद्रा जब कथामा जान्छ, अब यो वाक्यको अर्थ सुन्ने बेला हुन्छ, त्यही बेलामा निद्रा आउँछ, फुवा फुवा भन्छ। किन रात्रि निद्रा त लागेन? किन लागेन? छोराको बिग्रो, छोरीको बिग्रो, नातिको बिग्रो, यता भएन, मैले भनेको मानेन, बुहारी मैले भने जस्तो पटक्कै मान्दिनँ, के भयो यसो गर्दिनँ उसो गर्दिनँ, छोरीले मान्दिनँ भन्दा भन्दै रात बित्यो। त्यसपछि प्रवचन सुन्न गयो, कथा सुन्न गयो। अनि गइसकेपछि के भयो त, बडा आनन्द भएछ। त्यहाँ एकछिन सुन्दाखेरि आनन्द जस्तो भयो। अब आनन्द आइसकेपछि निद्राले पक्रिहाल्यो। कहाँ गए? वेदान्त छ। वेदान्त शब्द त जय सियाराम गङ्गाजीमा बग्यो। अतन्द्रित शब्द आएको छ, यो मेरो शब्द होइन है, यो अतन्द्रित छ। तत्त्वमस्यादि वाक्यैश्च नित्यमर्थं विचारयेत्। अब साधक मुमुक्षुले के गरोस्? तत्त्वमसि, यो 3 वाक्यको विचार गर्नु। तत्र त्वम, यी 2 पदमा वाच्यार्थ र लक्ष्यार्थ छ। तत्र त्वमलाई परिशोधन गर्नको लागि वाच्यार्थलाई परित्याग गर्नु, लक्ष्यार्थलाई जान्नु, लक्ष्यार्थको अर्थलाई विचार गर्नु। त्वम शब्दले जीवात्मालाई कहिन्छ, तत् शब्दले परमात्मालाई कहिन्छ। तत् शब्द आयो भने ईश्वरलाई बुझ्नु, त्वम शब्द आयो भने जीवलाई बुझ्नु। जीवमा अल्पज्ञ दोष छ, अल्प भने दोष छ र त्यहाँ एउटा ज्ञ छ। ईश्वरमा सर्वज्ञ भनेको सर्व, यो एउटा दोष छ, अर्को ज्ञ छ। सर्वज्ञ, अल्प ज्ञ। अल्प भनेको थोरै, सर्व भनेको धेरै, धेरै ठुलो। एउटाले धेरै जान्दछ, सर्वस्व जान्दछ भन्ने अर्थ भयो। अर्काले थोरै जान्दछ, यत्किञ्चित धर्मलाई मात्रै जान्दछ, धेरैलाई जान्दैन भन्ने दुईटा एउटा वाच्यार्थ र लक्ष्यार्थ छ। सर्वज्ञ भन्दा त्यहाँ पनि वाच्यार्थ र लक्ष्यार्थ छ, अल्पज्ञ भन्दा पनि वाच्यार्थ र लक्ष्यार्थ छ। यसलाई बुझ्नुपर्छ। अल्प जीवले एउटा सामान्य मात्रै जान्दछ, धेरै जान्दैन।
2-4 रोपनी जमिनको लालपुर्जा लिएर बसेको रहेछ भने जीवात्माले त्यही 2-4 रोपनी जग्गालाई मात्र जान्दछ, त्यसदेखि अतिरिक्त जग्गालाई जान्दछ कि जान्दैन? जान्दैन। किन? 2-4 रोपनी जग्गामा पहिरो गएछ वा भलबाडी पसेछ भने टाउको समाएर रुन्छ। त्यो 2-4 रोपनी जग्गादेखि पलतिर पहिरो गयो वा त्यहाँ भलबाडी केही पस्यो भनेदेखि रुन्छ कि रुँदैन? रुन्छ कि रुँदैन? 4 रोपनी जग्गाको लालपुर्जा लिएर बसेको छ। त्यही लालपुर्जा भित्रको जग्गामा केही कसैले बेचिदिएछ वा केही खोलो पहिरो पसेछ भनेदेखि शिर समाएर रुन्छ, अरे के भयो भन्छ। 4 रोपनीदेखि अतिरिक्त नगिचै छिमेक मान्ने केही पहिरो भलबाडी केही पसेछ भनेदेखि उसलाई केही पनि चिन्ता हुँदैन, रातभरि मस्तसँग सुतेको हुन्छ। आखिरमा पृथ्वी एउटै हो कि होइन? अल्प भनेको त्यही, अल्प भनेको 4 रोपनी मात्रै वा 4 आना मात्रै, त्यसदेखि अतिरिक्त जाँदैन। छयानब्बे अङ्गुलीयुक्त भएको शरीरको मात्रै दुःख सुख जान्नु, राम्रो र नराम्रो जान्नु सर्व हो कि अल्प हो? अल्प। यति शरीरलाई मात्रै जान्नु, यसदेखि अतिरिक्त नजान्नु। एउटा सङ्केत मात्रै हो, यहाँबाट मुमुक्षुले सबै बुझ्नुपर्छ। यसलाई अल्प भनिन्छ। अल्प के त? ज्ञ। ज्ञ भनेको जान्नु, त्यो दोष जीवात्मामा छ। सर्व भनेको सबै, सारा विश्व ब्रह्माण्ड, 14 भुवन, कहाँ के भएको छ, निग्रह अनुग्रह शक्ति, सारा शक्तिले युक्त भएको सर्वज्ञ भनिन्छ। त्यसलाई सर्व भनिन्छ। त्यो सबैलाई जान्नेलाई सर्वज्ञ भनिन्छ। वाक्यको अर्थलाई विचार गर्नु भनेको अब वाच्यार्थलाई परित्याग गरेर लक्ष्यार्थलाई मात्रै जान्यौ भने तिमी मिल्न सक्छौ, वाच्यार्थमा गएर तिमी मिल्न सक्दैनौ, कदापि मिल्न सक्दैनौ। एउटा गाई गोठ छ, अर्को मन्दिर छ। गाई गोठ र मन्दिरमा पनि वाच्यार्थ र लक्ष्यार्थ छ है। तपाईँलाई बुझ्नको लागि एउटा दृष्टान्त मात्रै हो यो। गाई गोठको नजिकमा मन्दिर। अब मन्दिर र गाई गोठको वाच्यार्थ र लक्ष्यार्थमा जाउँ। गाई गोठ निर्माण पनि अब अहिले ढुङ्गो माटो भन्न पनि सिमेन्ट बालुवा गिटी काठ फलाम यही हो। तीनै वस्तुद्वारा गाई गोठ पनि बनेको छ, तीनै पदार्थद्वारा मन्दिर पनि बनेको छ। गिटी बालुवा ढुङ्गो काठ फलाम। मन्दिर बन्ने सामग्री पनि तिनै हुन् र गाई गोठ बन्ने सामग्री पनि तिनै हुन्। अब यो दुईटालाई कसरी मिलाउने? अब गाई गोठ र मन्दिर त एउटै हुन सक्छ। मन्दिर ठुलो छ, त्यो सानो छ। वाच्यार्थमा जानुभयो भने तपाईँले कदापि एक बुझ्न सक्नुहुन्न, लक्ष्यार्थमा जानुभयो भने एक हुन्छ। वाच्यार्थ भनेको गोठ हो। के गोठ हो? गाई गोठ हो। त्यो गोठमा के गरिन्छ? गाई बाँधिन्छ। गोठमा के हुन्छ? घाँस कुँडो राखिन्छ, पशुलाई त्यही खुवाइन्छ। गोठ सानो छ। फेरि मन्दिर भनेको ठुलो छ। मन्दिरभित्र मूर्तिहरू प्रतिष्ठापित छन्। मूर्तिहरूको पूजा ध्यानमा आवाहनमा आसन पाद्यम अर्घ्यम आचमनी आदि गरिएका सामग्रीद्वारा मूर्तिको पूजा हुन्छ। अब यता मन्दिर, मन्दिरभित्र मूर्ति, उतापट्टि गाई गोठ, गोठभित्र गाई। यो वाच्यार्थ भयो। यसमा एक हुन पटक्कै सक्दैन। गाई गोठ र मन्दिर एउटै हुन सक्छ? सक्दैन। अब एक गर्नु परेको छ नि त। यहाँ त कसरी एक गर्ने? एक गर्नु छ भने गिटी मात्र हेर, फल मात्र हेर, माटो मात्र हेर, ढुङ्गा मात्र हेर। त्यो गाई गोठ भत्काएर काठ ल्याएर त्यहाँ राख, गाई गोठ भत्काएर फलम ल्याएर त्यहाँ राख, मन्दिर भत्काएर काठ र फलम ल्याएर त्यहाँ राख, गिटी ल्याएर त्यहाँ राख, फलम अनि अरू काठ बालुवा के छ त्योलाई एकै जग्गा राख्यो भने भेद हुन्छ हुँदैन? फरक हुन्छ हुँदैन? हुँदैन।
गिटी ढुङ्गो माटो बा फलाम दुवैको यो लक्ष्यार्थ भयो। वाच्यार्थ भनेको ठुलो र सानो भयो, गाई गोठ भयो, यता भयो। त त्यस्तै राजा र पुलिसलाई एक गराउनु पर्यो भने राजाले के गर्नुपर्छ? श्रीपेज खोल्नुपर्छ, राजाको पोसाक खोलिदिनुपर्छ। पुलिसले पनि आफ्नो वर्दी सर्दी के हुन्छ नि एउटै पुलिसले लगाएको त्यो सो फालेर दुइटै नाङ्गे भएर मैदानमा आयो भने मान्छे मान्छे एक हुन्छ हुँदैन? राजाले श्रीपेच लगाएको गद्दीमा बस्यो भने त महाराजा ओहो डराउनुपर्छ, गएर प्रणाम गर्नुपर्छ, झुक्नुपर्छ, धेरै बोल्न हुँदैन। उता पुलिस छ, पुलिसलाई त जे भने तैँले खोज्छस् भनिदिए पनि हुन्छ। पुलिस र राजाको यदि वाच्यार्थमा जानुहुन्छ भने तपाईँ मिलाउन कहिदापि सक्नुहुन्न, किनकि उसको उपाधि त्यो वर्दी छ, पुलिसको पोसाक छ, राजाको उपाधि श्रीपेच र त्यस्तै पोसाक छ। अब पुलिस र राजालाई एकै ठान्नको लागि पुलिसले गद्दी छोडिदियोस्, श्रीपेच के अरे राजाले पुलिस श्रीपेच छोडिदियोस्, पोसाक छोडिदियोस्, गद्दी छोडिदिएर मैदानमा आओस्, आँगनमा आओस्। पुलिसले पनि लगाएको वर्दी छोडिदियोस्, बन्दुक सन्दुक छोडिदियोस्, नाङ्गे भएर आओस्। दुवै नाङ्गे आउँदाखेरि के हुन्छ? दुइटै मान्छे मान्छे हुन्छन् कि हुँदैनन्? हो, त्यो मान्छे मान्छे लक्ष्यार्थ श्रीपेच, राजगद्दी, राजपोषक, यता पुलिस, पुलिसले लगाएको जुन वर्दी छ त्यो वाच्यार्थ भयो। हो त्यस्तै एउटा अल्प एउटा सर्व छ। अल्प र सर्व वाच्यार्थ हो, यो पटक्कै मिल्दैन। अब कहाँ जानुपर्छ? ज्ञ, अल्प ज्ञ, अल्पमा पनि ज्ञ छ, सर्वमा पनि ज्ञ छ कि छैन? आज अलि अप्ठ्यारो भयो है। ल अर्जुन तिम्रै ठिक छ भाइ, मेरो भन्दा मेरो त यस्तै अप्ठ्यारो हो। हो यसलाई भन्छन् लक्ष्यार्थ। लक्ष्यार्थमा जाँदाखेरि सबै कुरा मिल्छ, वाच्यार्थमा मिल्दैन। हामीले एकदमै प्रयत्न गरेर जगतजननी भगवतीको उपासना गर्दै, मन्त्रको जप गर्दै, पूजा गर्दै के गर्नुपर्छ? तत्पदलाई पनि शोधन गर्नुपर्छ, तोम पदलाई पनि शोधन गरेर वाच्यार्थलाई निकालेर एकातिर राखिदिएर लक्ष्यार्थलाई मात्र सिद्ध गर्न सक्यौँ भने हामी पूर्ण हुन्छौँ, शुद्ध बुद्ध मुक्त हुन्छौँ। तत्त्वमस्यादि वाक्यन्तु जीव ब्रह्मैक्य बोधकम, यही आउँछ पङ्क्ति। ऐक्य ज्ञाते निर्भयस्तु मद्रुपो हि प्रजायते। यसरी ऐक्य हुनु परेको छ। तपाईँहरूले ऐक्य बुद्धि गर्नुहोस्, एक स्वरूपलाई जान्नुभयो भनेदेखि तपाईँहरूमा पूर्णता आउँछ भनेर जगतजननी भगवती माताले यो तत्त्वमसि महावाक्यको अझै केही विचार गराउनुहुन्छ। यसलाई भोलि विचार गरौँला। हरिओम। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को, हरिहर भगवान को, सनातन धर्म को। ओम नमः पार्वतीपतये। हर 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 महादेव शंभो।